यो फाल्टा भयो त असल भयो यो खालको बाटाभरि गर्ने टन्न घुटुम्रे भात त खान त झेदमाडी आइए भन्ने बा के त आएर झेदमाडी भन्ने मान्छे त आउनु पर्ने तिमी बस्दै गर म आइए भन्नु त्यो त हम खडा झेदा के अरे कुरामा जानिएछ बच्चनले दिमागमा त्यो किडा बसेन हुन्ला क्या कह बेलुका भएको कह हुन्ला त्यो क्या गरम र कह गरम हुन्ला हुन्न दिउँसोतिर बरु ठिक कामबाट भोलि आना गरे बेलुका भएपछि कह गरम र क्या गरम र कहाँ जाउँ र कह गरम हुँदैछ अन्त एक बाटा भरि रह्यो असल जति खाऊ गाईको पर हालिदिउँ न घिउ गाई घिउ औषधि पनि हुन्छ भुइँसा त्यो त खाना मात्रै हो कुरा यो पत्ते गुम करा बेली म घर गए न बज्यो ओड्दा एकपल्ट चलाइन गरे लाग्दा घर गए हामी के उद्दिम गर्दा अब त बस्दा भने कल्पना घरै छोरीहरू भए गरेर खाना पोइ गरे राम्रा स्वर भएका भनेपछि मान्छे हुने मन गर्दा स्वर त मुनाको राम्रो हो तर त्यति गीत भएन क्या राम्रो सुनुम गर्ने नयाँ भाका गरेर ट्याक्क मिलाएको हुन्छ भाका गरेर नि हुँदैन क्या होइन के खिसिट सुरु गर्दै गएन भइगयो अब त ज्वरो भयो अब कहिले आम्मा गडाई अब के आने गरी अरू पैसा दिँदा भने लिया भयो तर आउने गरी आइगयो परिरहेको कोही जाने पाएपछि दुई दिन जाने 2 दिन आउने कोही 2 दिन पाउन पाले 1 दिन मूल भइगयो 3 दिन गर्न पालेन आटे माथि तर कति कुनै थोकै रहेछ कति रहेको पोल्दै आटिँदै खोज्दै उभो छ त सेला राखिया छन् खोज्दै उभो घरो छ त ढुङ्गा छ नि चाहिँदै उभो गयो अनि त्यही अहिले आटे खोज्दै उभो गयो आटिँदै पुरोभरि त्यो ढुस्काँदै पुरो सबै रहेको पुरो त्यो आटे माथि गयो त्यो कति 5 दिन नफकिने छ एक दिन 5-6 दिन भेट एक दिन
छटपट काट्छु खोला रुन्टो एक तल्लो पुरो रुन्टो 3 आटे वरी जा आटे माथि त्यत्रो 29 रुपैयाँ दिँदा 2800 कति 2800 लिन्छ Era 29 थियो कतिले लिनु कति ठीक छ रिस पाल्ता मिठा हुन्छ नारायण गादिया ना हाकभरिमा राम्रो पाल्ता चाहिँ अकि उलेली छालेली अकि सेवालेली गोड्न गएर पाल्ता ल्याउँ खुइने भन्ने कहाँ गोड्न गए पाल्ता ल्याइन् खान पाए नि त सिमी गोड्न गइकन सिमी दिँदैनन् पाल्ता अहिले खाँदै सम्झिँदै त गरे कति मिठा खानु लास्टमा मिठा हुने आगे खुर्सानी सितो है हरिकने छ ल यो गरिया छ गया छ रातै खा खुर्सानी अहिले डरन छ के कस्तो मिठो छ पाल्ता कति मिठो छ खाऊ पाल्ता खाएको धेरै मिठा खाएको रे भाजी हाजी अरू भन्न त पाल्ता ठिक हो पानी खाएको पनि मिठो हुन्छ घरौ खिनेर बस्छ ल्याउनु पर्छ साराटा हाले पाल्ता भुटेर बसेर बेन्ने भए जान्की